भर्खर तपाईँले प्रधानमन्त्री जिल्ला भेट्नुभयो, उहाँले धेरै बुझ्नु भएको छ गोर्खालीहरूको बारेमा, गिरिदीहरूको एजुकेसनदेखि लिएर धेरै कुरासँग जोडिएका छन् गोर्खालीहरू। यहाँले नै सबैभन्दा पहिले सुरु गर्नुभएको सङ्गठन यतिमा सबैभन्दा बढी गोर्खालीहरू हुनुहुन्छ है। त्यसले गर्दाखेरि आज त गम्भीर रूपमा तपाईँले भेट्नुभयो प्रधानमन्त्रीजीलाई, उहाँसँग कुन कुन विषयमा कुरा गर्नुभयो? मैले के कुरा गरेँ भने मुख्य कुरा नेपाल सरकार र ब्रिटिस सरकारको बिच यो ब्रिटिस गोर्खाको समस्याबारे गम्भीर छलफल हुनुपर्छ भन्ने कुरामा प्रधानमन्त्रीजीले ब्रिटिस सरकारसित हामी कुरा गर्न प्रतिबद्ध छौँ र यस विषय हामी प्रतिबद्ध भएको कुरा क्याबिनेटद्वारा हामी भोलि जानकारी गराउँछौँ र साथसाथै त्यही आधारमा हामी सरकारले व्यक्त गरेको प्रतिबद्धको आधारमा हङ्गर्सलाई तोड्नलाई सायद सम्भवत प्रधानमन्त्रीको लेभलमा हजुर जस्तो लेभलको नेताजीसँग दिनुभएको कमिटमेन्ट यो पहिलो होला? पहिलो होला या मैले उहाँलाई अनुरोध गरेँ। हजुरले यस विषयमा मात्र कुरा हो कि अरू पनि केही गम्भीर कुराहरू थियो आज प्रधानमन्त्रीजीसँग? सबै कुरा त अब यो चाहिँ सान्दर्भिक कुरा हो, प्रधानमन्त्री के के कुरा हो मैले बयान दिने कुरा हो। जस्तो अफगानिस्तानकोमा आज हजुरले विज्ञप्ति निकाल्नु भएको थियो, त्यो पनि गम्भीर विषय थियो। अब अफगानिस्तानको विषयमा चाहिँ अहिलेको अवस्था अत्यन्त नाजुक र क्रिटिकल छ, तर वास्तवमा यो परिस्थिति जसले अफगानिस्तानको इतिहास पढेको छ उसले देख्छ कि जुनै पनि विदेशी त्यहाँ गएर लडाइँ गर्न खोज्यो भने हार छ, त्यो अहिले होइन, एकचोटि एलेक्जान्डरले हमला गरे बेलामा सफल भएको थियो, एलेक्जान्डर पछि कोही पनि अफगानिस्तानमा गएर सफल भएका छैनन्। बेलायतले हिन्दुस्तानमा साम्राज्य भएको बखत एउटा पुरा आर्मी त्यहाँ पठाउँदाखेरि जम्मा एकजना मान्छे त्यसैले यो आश्चर्य कुरा हो। हजुरलाई विश्वास लाग्छ आज प्रधानमन्त्रीजीले जुन गोर्खालीहरूको विषयमा भोलि जुन हङ्गर स्ट्राइक तोड्नको लागि गर्नुपर्ने सम्पूर्ण कदम चाल्छु भन्ने कुरा उहाँले चाल्नुहुन्छ? हामी शङ्का गर्ने धेरै भइसकेका छौँ, त्यही भएर त्यो शङ्का मात्रै व्यक्त गरिदिएको मैले। शङ्का व्यक्त त गरौँ। थ्याङ्क यू सर।